मेरो घरमा लगभग 13-14 जनाको परिवार हुन्थ्यो अरु पनि थिए कोही कहिलेकाहीँ कोही कहिले कोही हाम्रो घरमा आइरहनु हुन्थ्यो बसिरहनु हुन्थ्यो बुवाले धेरैलाई सहयोग गर्नुहुन्थ्यो अनि त्यस्तै क्रममा अरु धेरै मान्छेहरू पनि हुन्थे अनि लगभग 12-14 जनाको परिवार हुन्थ्यो आमालाई त भाँडा धक्को धोइ गरेर एकदम त्यस्तो ठिक हुन्थ्यो म अलिअलि अब चेतना आएपछि अनि मलाई के लाग्यो भने अब त्यो भाँडा धोएर त सधैँ त म सक्दैन जस्तो लाग्थ्यो होइन अनि मैले के आइडिया गरेँ भने मेरो भाइ बहिनीहरूसँग के कुरा गरेँ भने अबदेखि हामी जहिले पनि आफ्नो खाएको थाल आफै धुनुपर्छ है कैलाली जिल्लाको अत्तरिया बस्ने 35 वर्षीय गणेश कडायत सानैदेखि यस्तै हुनुहुन्थ्यो आमालाई काममा सघाउनु पर्छ भन्ने लाग्थ्यो र घरका कामहरू गर्न अघि सरिहाल्नुहुन्थ्यो यसो गर्दा आमालाई अलिकति भए पनि कामको बोझ कम हुन्छ भन्ने जस्तो लाग्थ्यो उहाँलाई कमसेकम एक थाल पनि हामीले धोयौँ भने 12 थाल कम हुन्छ आमाको लागि एउटा पकाएको खाना पकाएको त्यो भाँडा त धुन केही गाह्रो भएन तर जब 12 थाल कम हुन्छ 12 कचौरा कम हुन्छ होइन अनि चिया खाएको गिलासहरू अनि बाहिरको गेस्टहरू पनि आयो भने सकेसम्म म आफै माझ्थेँ भाँडा बाहिरको गेस्टहरू हामी अरूको जुठो किन आमालाई धुवाउने भनेर म आफै धुन्थेँ त्यसरी काम गर्थेँ सायद अहिले लाग्छ मैले त्यति बेलामा वास्तवमा राम्रो काम गरेछु जस्तो लाग्छ अहिले उहाँको 4 परिवार छ आफू श्रीमती र 2 छोरा आफू मात्र होइन छोराहरू पनि घरको सबै काम गर्छन् म अहिले पनि आफ्नो खाएको थाल आफै धुन्छु अनि मेरो बच्चाहरूले पनि त्यही गर्छन् मैले आफ्नो बच्चाहरूलाई पनि त्यही सिकाउँछु सबै कुराहरू आफै गर्नुपर्छ बाबु भन्ने सिकाउँछु हरेक कुराहरू आफू गर्न सिक्नुपर्छ भनेर भन्छु जस्तै कपडा आइरन गर्नुदेखि लिएर अनि झाडु लगाउनुदेखि लिएर पोछा लगाउनुदेखि लिएर सरसफाइ गर्ने कुराहरूदेखि लिएर अनि किचनमा खाना पकाउने मेरो बच्चाहरूलाई मेरो 2 छोराहरूलाई खाना आफै पकाउँछन् र उसलाई मैले सबै कुराहरू सिकाएको छु जस्तो लाग्छ अहिले खुसी लाग्छ उसले गर्छ आफै गणेश कडायतलाई लाग्छ कमसेकम घरमा सबैले आफ्नो काम आफै गरिदिने हो र घरायसी काम मेरो पनि हो भनेर पुरुषहरूले सोचिदिने हो भने महिलालाई मात्रै बोझ पर्दैन मेरो एकजना साथी अरूको बिहानै अनि म भाँडा माझिरहेको थिएँ अनि मेरो श्रीमती पूजा गरिरहेको थिएँ अनि मेरो साथी आएर एकदम छक्क पर्नुभयो कि अरे यार यस्तो बिहानै भाँडा माझ्ने भनेर छक्क पर्नुभयो मैले नि किन के हुन्छ र भनेर भने ल भाउजू हुनुहुन्छ नि भनेर भने मैले पनि होइन भाउजू त पूजा गर्दैछन् अनि यो भाँडाहरू यत्तिकै थियो अनि मैले पनि त्यही भएर माझिरहेको छु के फरक पर्छ र भनेर भने ओहो मात्रै भनिदिने ल ल तपाईँ बस्नुहोस् म एकछिन चिया बनाउँछु भनेर भने अनि त्यसपछि मैले त्यो भाँडाहरू सबै सफा गरेँ सफा गरेपछि चिया बनाएर खाएँ अनि उसलाई अचम्म लाग्यो अनि ओहो तपाईँ त्यस्तो काम गर्नुहुँदो रहेछ भन्नुभयो म सबै काम गर्न सक्छु होइन सबै पुरुषले त्यो काम गर्न सक्दैन जो काम म गर्छु मलाई त्यसैले गर्व लाग्छ चाउचाउसँग पकाउन आउँदैन कतिलाई होइन त्यो कति पीडादायक कुरा होला मान्छे भोकै बस्छन् होटेलमा गएर खान्छन् तर त्यो बासी खाना फ्रिजमा राखेर खान्छ 4-5 खाना श्रीमतीले पकाएर अनि माइत जानुपर्छ होइन तर त्यस्तो मलाई छैन म त ताजा खाना पकाउन सक्छु जतिखेर जहाँ जे पनि पकाएर खान सक्छु भाँडा माझ्न सक्छु लुगा धुन सक्छु म सब चिज गर्न सक्छु म सक्षम पुरुष हो भन्ने जस्तो लाग्छ मलाई त्यस सक्षम पुरुष बन्नका लागि पनि त्यो यो महिलाले गर्ने काम यो पुरुषले गर्ने काम भनेर भन्नुहुन्न जस्तो लाग्छ मलाई यदि पुरुषै बन्ने हो भने पनि सक्षम पुरुष बन्नुहोस् भन्छु म त